नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोहरूमा बुझिसकेका छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनलाई डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि भनिन्छ। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन आउँदाखेरि जहिले पनि हामीले प्रोबेबिलिटी मास फङ्सनलाई इन्ट्रोड्युस गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको रेन्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीहरूको भ्यालु भनेर बुझ्छौँ हामी। र प्रोबेबिलिटी मास फङ्सनलाई हामी सर्टकटमा पिएमएफ पनि भन्छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सन भनेको एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स हुन्छ। र यसलाई रिप्रेजेन्ट गर्न हामी पिएक्स बराबर एक्स अथवा पिएक्सले मात्र पनि रिप्रेजेन्ट गर्न सक्छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनमा भएको याक्स जुन छ त्यसको भ्यालु भनेको 0, 1, 2 हुँदै हामी यानसम्म लिन सक्छौँ। अर्थात् हामी पोजिटिभ इन्टिजर भ्यालु लिन सक्छौँ याक्सको भ्यालु। र एनसिएक्सलाई खोल्दाखेरि एन फ्याक्टोरियल डिभाइड बाई एन माइनस एक्स फ्याक्टोरियल इन्टु याक्स फ्याक्टोरियल लेख्न सक्छौँ। र पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स जस्ताको त्यस्तै रहन्छ। र हामीले सम्झनै पर्ने कुरा भनेको पी प्लस क्यूको भ्यालु जहिले पनि 1 हुन्छ भन्नुको मतलब प्रोबेबिलिटी अफ सक्सेस र प्रोबेबिलिटी अफ फेलियरको भ्यालु जहिले पनि 1 हुन्छ। र एन भनेको नम्बर अफ ट्रायल्स हो, त्यसै गरी एक्स भनेको नम्बर अफ सक्सेस इन अ ट्रायल हो र सक्सेस ट्रायल हो। त्यसपछि एन माइनस एक्स भनेको नम्बर अफ फेलियर ट्रायल हो। र यो सिम्बलहरू हामीले बुझ्नुपर्ने हुन्छ, यसले गर्दा हामीलाई प्रब्लम सल्भ गर्न सजिलो हुन्छ। र हामीले पिएमएफको युज गरेर हामीले प्रोबेबिलिटी निकाल्छौँ बाइनोमियल डिस्ट्रिब्युसनमा। एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न। र कसरी निकाल्ने प्रोबेबिलिटी बाइनोमियल डिस्ट्रिब्युसनमा त्यो बुझ्नको लागि हामी प्रब्लमको हेल्प लिन्छौँ। र हामीलाई यहाँ एउटा प्रब्लम प्रोभाइड छ जसमा हामीले प्रोबेबिलिटी निकाल्नु पर्नेछ। र हामीलाई एउटा क्लासरुममा भएको गर्ल्स र बोइजको सङ्ख्या दिएको छ, त्यसमध्येबाट हामीले 5 विद्यार्थीलाई छान्नुपर्नेछ। र त्यसरी छान्दाखेरि गर्ल नआउने प्रोबेबिलिटी, नो गर्ल आउने प्रोबेबिलिटी, त्यसै गरी एक्ज्याक्टली 2 गर्ल आउने प्रोबेबिलिटी र एटलिस्ट 1 गर्ल आउने प्रोबेबिलिटी हामीले क्यालकुलेट गर्नुपर्नेछ। र त्यसको लागि हामी सुरुमा हामी गिभन इन्फर्मेसनलाई लेख्छौँ। र हामीलाई सैम्पल साइज दिएको छ र सैम्पल साइजलाई हामी एनले रिप्रेजेन्ट गर्छौँ। एनको भ्यालु हामीलाई 5 दिएको छ। र त्यसै गरी प्रोबेबिलिटी हामीले निकाल्नुपर्छ यो पछि, प्रोबेबिलिटी अफ सेलेक्टिङ अ गर्ल फ्रम द क्लास भनेको। अब यसको प्रोबेबिलिटीलाई हामीले पीले रिप्रेजेन्ट गर्छौँ। र यो निकाल्न हामीले गर्लको प्रोबेबिलिटी निकाल्न जहिले पनि गर्लको नम्बर डिभाइड बाई टोटल नम्बर अफ स्टुडेन्ट भनेको 8 + 12 यसरी यो प्रोबेबिलिटी निकाल्छौँ। यसरी 8 / 20 जसको भ्यालु 0.4 आउँछ। एकदमै सजिलो छ गर्लको प्रोबेबिलिटी निकाल्नु परेमा, गर्लको सङ्ख्या डिभाइड बाई टोटल सङ्ख्या क्लासको। हामीसँग क्लासमा 8 गर्ल छन् र 12 बोइज छन्, र 8 गर्ल डिभाइड बाई 8 + 12 यो हाम्रो विद्यार्थीको टोटल विद्यार्थीको सङ्ख्या हो। यो गर्दा हामीले प्रोबेबिलिटी निकाल्छौँ अफ सेलेक्टिङ अ गर्ल फ्रम द क्लास। र पीको भ्यालु आइसकेपछि हामी पी प्लस क्यू बराबर 1 यो रिलेसनबाट क्यूको भ्यालु निकाल्छौँ। र क्यू भनेको 1 - p हो, र 1 - 0.4 गर्दा क्यूको भ्यालु 0.6 आउँछ। यसरी यो भनेको प्रोबेबिलिटी अफ नट सेलेक्टिङ अ गर्ल फ्रम द क्लास हो। र यो पछि हामीले पिएमएफ निकाल्नु पर्ने हुन्छ। र पिएमएफको लागि हामीले गर्लको नम्बरलाई याक्स लेट गर्छौँ। लेट याक्स बी द नम्बर of girls in the sample
then x has a binomial distribution with PMF. हाम्रो पिएमएफ भनेको जहिले पनि एक्स बराबर एक्स इज इक्वल्स टु एन एनसिएक्स एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स. र हामीलाई एनको भ्यालु थाहा छ, फाइभ सी एक्स इन्टु पीको भ्यालु हामीले निकालिसक्यौँ जेरो पोइन्ट फोरको पावर एक्स इन्टु क्यू भनेको हामीसँग जेरो पोइन्ट सिक्स छ, यसको पावर फाइभ माइनस एक्स. र यो हाम्रो पिएमएफ हो र यसमा एक्सको भ्यालु हामीले जेरो वान टू थ्री फोर फाइभ फाइभसम्म लिन सक्छौँ, किनभने हामीलाई पाँचजना विद्यार्थीको सङ्ख्या दिएको छ. र त्यसै गरी अब हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ. प्रोबेबिलिटी हामीलाई पिएमएफ आइसक्यो र पिएमएफमा अब एक्सको भ्यालु हामीले हाल्ने हो, त्यसबाट प्रोबेबिलिटी निकाल्छौँ. र प्रोबेबिलिटी निकाल्नु पर्ने छ हाम्रो पहिलो नम्बरमा नो गल हुँदाखेरि, अर्थात् गल सेलेक्ट नहुँदाखेरि प्रोबेबिलिटी द्याट द स्याम्पल कन्टेन नो गल भनेको गलको भ्यालु नहुँदा भन्नुको मतलब एक्स बराबर जेरो हुँदाखेरि र एक्सले हाम्रो नम्बर अफ गललाई रिप्रेजेन्ट गरेको छ. र हामीले फाइभ सी जेरो इन्टु जेरो पोइन्ट फोरको पावर जेरो इन्टु जेरो पोइन्ट सिक्सको पावर फाइभ माइनस जेरो गर्छौँ. र फाइभ सी रो फाइभ सी जेरो भनेको भ्यालु वान हुन्छ र जेरो पोइन्ट फोरको पावर जेरो भनेको यो पनि वान हुन्छ र जेरो पोइन्ट सिक्सको पावर फाइभ माइनस जेरो भनेको फाइभ हुन्छ. र यसको भ्यालु हामी जेरो पोइन्ट जेरो सेभेन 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 सिक्स यो भ्यालु पाउँछ. र यो पछि हामीलाई एक्ज्याक्टली टु गल भनेर सोधेको छ, हामीले एक्स बराबर टू राख्छौँ. प्रोबेबिलिटी द्याट द स्याम्पल कन्टेन एक्ज्याक्टली टु गल गल भनेको हामीले एक्सको भ्यालु टु राख्ने भनेर बुझ्नुपर्छ, एक्स बराबर टु. र फाइभ सी टू इन्टु जेरो पोइन्ट फोरको पावर टू इन्टु जेरो पोइन्ट सिक्सको पावर फाइभ माइनस टू र यो भ्यालुलाई क्यालकुलेट गर्दा फाइभ सी टू भनेको यसको भ्यालु टेन हुन्छ इन्टु जेरो पोइन्ट फोरको स्क्वायर भनेको जेरो पोइन्ट वान सिक्स इन्टु जेरो पोइन्ट सिक्सको पावर क्युब भनेको फाइभ माइनस टू गर्दा थ्री हुन्छ, जेरो पोइन्ट सिक्सको क्युब गर्दा जेरो पोइन्ट टू वान सिक्स हामी यो भ्यालु पाउँछौँ. र यसलाई मल्टिप्लाई गर्दाखेरि हामी फाइनली जेरो पोइन्ट थ्री फोर फाइभ सिक्स यो भ्यालु पाउँछौँ. र त्यसपछि हामीले एटलिस्ट वान गल भनेर निकाल्नु पर्नेछ यसको प्रोबेबिलिटी. र प्रोबेबिलिटी द्याट द स्याम्पल विल कन्टेन एटलिस्ट वान गर्ल भन्नुको मतलब कम्तीमा एकजना गर्ल त्यहाँ इन्क्लुड हुनु पऱ्यो, बडीमा जति भयो नि हुन्छ भन्ने भनेको मतलब पाँचवटा स्याम्पलमा पाँचजना छानेको मध्येमा कम्तीमा एकजना गर्ल हुनु पऱ्यो, बडीमा पाँचैजनासम्म पनि गर्ल हुनसक्छ. र यसलाई हामी यसरी सिम्बलमा यसरी लेख्छौँ, प्रोबेबिलिटी एक्स वान यहाँ यसरी लेख्छौँ. र कम्तीमा एकजना यो कम भइसक्यो, कम्तीमा एकजना भन्नेको मतलब यतापट्टिको भ्यालु कम भइसक्यो, यतापट्टिको बढी हुनु पऱ्यो र यसरी बढी लेख्छौँ र इक्वल टु पनि राख्छौँ, किनभने कम्तीमा एकजना बढीमा त्योभन्दा जति भयो नि हुन्छ भन्नुको मतलब एकजना चाहिहाल्यो र त्योभन्दा माथि दुई तिन चार पाँचैजना लिए पनि हामी त्यसलाई लिन सक्छौँ, त्यही प्रोबेबिलिटी निकाल्न सक्छौँ. र यो भन्नुको मतलब वान माइनस पी
x less than 1 हो किनभने हामीलाई इनइक्वालिटीको रिलेसन थाहा छ यो रिलेसन हामीले जहिले पनि सम्झनु पर्छ x greater than 1 भन्नु र त्यसको सम यसरी x less than 1 यो दुईटाको सम भनेको जहिले पनि 1 हुन्छ x greater than equal to 1 plus p x less than 1 is equals to 1 यो दुईटाको सम जहिले पनि 1 हुन्छ र यही रिलेसनबाट हामीले 1 minus p x is less than 1 भनेर यसरी लेख्न सक्छौँ र हाम्रो भ्यालु जहिले पनि x को भ्यालु 0 1 2 3 4 5 यसरी सुरु भएको हुन्छ र यसमा 1 भन्दा सानो भ्यालु भनेको 0 हो र 1 minus 1 भन्दा सानो x को भ्यालु भनेको p x बराबर 0 हो यसरी हामीले बुझ्नुपर्ने हुन्छ र 1 minus p x बराबर 0 को भ्यालु हामीले यहाँ माथि निकालिसकेका छौँ र यही भ्यालुलाई युज गर्ने हो यहाँ 0.07776 र यसबाट हामी फाइनल्ली 0.9224 यो भ्यालु पाउँछौँ 1 माइनस 0.07776 गर्दा 0.9224 यो भ्यालु हामी प्राप्त गर्छौँ एकदम सजिलो छ तपाईँहरूले विशेष रूपमा यो रिलेसन सम्झिनुपर्ने हुन्छ जहिले पनि यस्तो केसमा एटलिस्टको केसमा जहिले पनि एटलिस्टको केस आउने बित्तिकै यसरी हामी सर्टकट रूपमा गर्न सक्छौँ अथवा पी एक्स इज ग्रेटर देन 1 भन्नुको मतलब एक्सको भ्यालु 1 पनि लिने एक्सको भ्यालु 2 पनि लिने यसरी पनि हामी गर्न सक्छौँ त्यो तर त्यो प्रोसेस गर्दाखेरि लामो हुन्छ पी एक्स प्लस 1 पी एक्स बराबर 1 प्लस पी एक्स बराबर 2 प्लस पी एक्स बराबर 3 प्लस पी एक्स बराबर 4 प्लस पी एक्स बराबर 5 यसरी पनि हामी निकाल्न सक्छौँ किनभने एटलिस्ट 1 कम्तीमा एकजना हामीले त्यो स्याम्पलमा इन्क्लुड गराउनु पर्नेछ भन्नुको मतलब एक्सको भ्यालु 1देखि 5सम्म यसरी यो तरिकाबाट पनि हामी प्रोबेबिलिटी निकाल्न सक्छौँ तर यो मेथडबाट लामो हुने भएको हुनाले हामीले यो इनइक्वालिटीको रिलेसन युज गरेर सर्टकट तरिकाले प्रोबेबिलिटीलाई क्यालकुलेट गर्छौँ एकदमै सजिलो छ तपाईँहरूले यसलाई विशेष रूपमा यो फर्मुला पिएमएको फर्मुला अथवा रिलेसनलाई जान्नुपर्ने हुन्छ र हामीलाई दिएको कुरालाई हामीले सिम्बलमा लेख्न जान्नुपर्छ र त्यसै गरी प्रोबेबिलिटी निकाल्न यसरी सङ्ख्या मात्र दिएको बेलामा प्रोबेबिलिटी निकाल्न भनेको गलको सङ्ख्या डिभाइड बाई टोटल सङ्ख्या क्लासको टोटल सङ्ख्या गरेर प्रोबेबिलिटी यसरी निकाल्छौँ र पी निक्लिने बित्तिकै क्यू यसरी निकाल्न सकिन्छ र पिएमएफ यसरी लेख्न सकिन्छ र त्यही अनुसार हामीलाई क्वेसनमा कति को प्रोबेबिलिटी निकाल भनेको छ एक्सको भ्यालु कति कति राखेर प्रोबेबिलिटी निकाल भनेको छ त्यही अनुसार हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्छौँ एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई 2-3 पटक कपीमा प्र्याक्टिस गर्नु होला त्यसले गर्दा तपाईँहरूलाई धेरै सजिलो हुन्छ बुझ्न र यस्तो खालको अरू प्रब्लम सल्भ गर्न र यस्तो खालको प्रब्लम एकदम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट भएको हुनाले यसलाई बेसिक प्र्याक्टिस गर्नु होला र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद